वेलकम छ हजुरलाई मेरो दादाको युट्युब च्यानलमा धेरै धेरै माया गर्दिनु होला धेरै धेरै माया गर्दिनु होला हाम्रो दादालाई अनि साथ सपोर्टहरु गर्दिनु होला शेयर पनि गर्दिनु होला हैन हामी चाहिँ आज दशैं मनाइराको अनि आज चाहिँ हाम्रो धेरै रमाइलो भयो दशैं अनि हजुरहरुको कस्तो भयो कस्तो भयो कमेन्ट गरेर भन्दिनु होला भन्दिनु होला हजुरहरुले के को मासु खायो त्यो पनि तल गएर भन्दिनु होला हजुरहरुले कति ड्रिंक गर्नु भयो त्यो पनि सुनाइदिनु होला हैन हामीले चाहिँ आज ड्रिंक चाहिँ गरिन हैन हामीले मासु त खायो पेट फुलिने गरी हैन कस्तो भयो सुनाइदिनु होला त्यो पनि कमेन्टमा गएर भनिदिनु होला लाइक गरिदिनु होला हजुरहरूले दादाको भिडियोमा लाइक गरिदिनु भयो भने मात्र हजुरहरूलाई अरूले दक्षिणा धेरिदिन्छ नत्र दिँदैन दक्षिणा आज त दसैँ पनि सकिएको के को दक्षिणा होइन आज दसैँ छ त पूर्णेसम्म दसैँ छैन होइन गाइजहरू हो कि होइन भन्नुहोस् है उसको कुरा सही लाग्छ कि मेरो कुरा सही लाग्छ कमेन्ट गएर भनिदिनु होला अनि मैले जित्यो भने चाहिँ म सबैले 50-50 रिचार्ज लगाइदिन्छु उसले जित्यो भने त हजुरहरूले सम्झिने पानी छम्किने बिचरा हेर्नु न यहाँ हेर्नुहोस् हाम्रो बहिनी होइन बाख्रा लिएर घर हिँड्दैछ होइन अब कति होइन दसैँ मात्र मनाउनु दसैँ मात्र दसैँ मनाएर भएन बाख्रा बस्तीलाई पनि अब दसैँ मनाउनु दिनु पऱ्यो घाँस खानु दिनु पऱ्यो होइन अनि अरू त अब के भन्नु है खै यस्तै छ हाम्रो गाउँ घरहरू त खासै राम्रो छैन हजुर म एकचोटि घुमाएर देखाइदिन्छु नि है घर त तल तल हो मेरो चाहिँ आचे फुपूले म देखाइदिन्छु कि हजुर एकचोटि यसरी देखाइदिन्छु कि म मेरो हाम्रो गाउँ एकछिन हेर्नु होला सबैजनाले उता कस्तो छ तर पनि देखाइदिन्छ हो ऊ चाहिँ मेरो फुपू बाई बाई म चाहिँ गएँ अब बाँकी चाहिँ म मात्र छु कि अब म पनि जानु पर्ला है गाइजहरू माइन्ड नगर्नु होला हामीले के भन्यो केही नराम्रो कुराहरू भनेको भए तल कमेन्टमा गएर भनिदिनु होइन अब आज भिडियो बनाउनु अलिक भ्याएन के होइन त्यही भएर यसो बोलेको मात्र थोरै होइन ल ल गाइजहरू अब हामी बाई भनौँ न है हेर्नु यो यो होइन मेरो दिदीले मेरो दाईलाई मलाई माया गर्नै दिँदैन होइन गाइजहरू हस् अन्त अब हामी बाई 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 गाइज लभ यु अल ह्याप्पी दशैं दक्षिणा होइन जति दिए पनि आशीर्वाद थाप्ने हो दक्षिणाको कुरा गर्ने होइन उहाँ जस्तो तपाईँहरू कहिले पनि नहुनु के दक्षिणा होइन दक्षिणा होइन सबैभन्दा ठुलो दक्षिणा होइन नि त होइन आफ्नो इज्जत होइन आफ्नो प्रतिष्ठा आफ्नो खुसी अब के भन्नु आशीर्वाद होइन आफ्नो आफूभन्दा ठुलो मान्छेहरूले दिएको आशीर्वाद नै प्यारो लाग्छ कि मलाई चाहिँ अरूलाई कस्तो लाग्छ त्यो त थाहा भएन हस्त गाइजहरू दादालाई धेरै सपोर्ट गरिदिनु धेरै माया गरिदिनु अनि सबैले सेयर गरिदिनुहोस् होइन सबैले कमेन्ट गरिदिनुहोस् धेरै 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 सपोर्ट गरिदिनु होला गाइजहरू हाम्रो दादालाई लभ यु अल ह्याप्पी दशैं बाई बाई टाटा सी यु बाई बाई अब फेरि भेटौँला है